नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। प्रधानमन्त्री ओली इतिहासमै कलङ्कित बनेको अध्यक्ष दाहालको आरोप। संविधान र लोकतन्त्रको रक्षाका लागि सङ्घर्षमा उत्रनु परेको प्रश्नोक्ति। कांग्रेस एक्लै आन्दोलन गर्न सक्षम रहेको महामन्त्री डाक्टर शशाङ्क कोइरालाको दावी। कसैसँग मिलेर नजाने अडान। 11 एयरलाइन्सलाई बक्यौता तिर्न नागरिक उड्डयन प्राधिकरणको ताकेता। समयमा रकम नबुझाए कालो सूचीमा राख्ने चेतावनी। हिमताल फुटेर आएको बाढीमा परि भारतको उत्तराखण्डमा 19 को मृत्यु, 150 भन्दा बढी अझै बेपत्ता। र राष्ट्रिय महिला लिग फुटबलमा एपीएफको फराकिलो जित। चौदण्डी गढी 14-0 गोल अन्तरले पराजित। अब पूरा समाचार। सरकारले कोरोना भाइरस विरुद्धको दोस्रो चरणको खोप अभियान सुरु गरेको छ। दोस्रो चरणमा दूतावास, राष्ट्र संघीय निकायका कर्मचारी र पत्रकारहरूलाई प्राथमिकतामा राखिएको छ। सरकारले कोरोना विरुद्धको दोस्रो चरणको खोप अभियान अन्तर्गत सोमबारदेखि फ्रन्टलाइनमा खटिने पत्रकार र कूटनीतिक नियोगका कर्मचारीलाई लगाउन सुरु गरेको छ। पत्रकारहरूलाई काठमाडौँको निजामती अस्पताल नयाँ बानेश्वरमा खोप लगाउने व्यवस्था मिलाइएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार दूतावास, युएन एजेन्सीका कर्मचारीले पाटन अस्पताल, त्रिभुवन शिक्षण अस्पताल तथा शहीद गङ्गालाल अस्पतालमा खोप लगाउन सक्नेछन्। कोरोना विरुद्धको खोप लगाएपछि पत्रकारहरूले खुसी व्यक्त गरेका छन्। पत्रकारहरूलाई आज भ्याक्सिन सुरुवात गर्यो होइन सरकारले, दोस्रो चरणमा दिन थालेको छ। तर हाम्रो जस्तो देशमा यति छिटै भ्याक्सिन आयो त्यो चाहिँ एउटा खुसीको कुरा हो। स्वास्थ्यकर्मीलाई दिइसकेपछि जो सञ्चारकर्मीलाई पनि खोप दिनुपर्छ भन्ने सरकारले अवधारणा ल्यायो, त्यसको लागि सरकारलाई धन्यवाद दिन चाहन्छु। किन सञ्चारकर्मीले पनि यो सूचना प्रवाहमा यो महामारीको बेला रात दिन नभनी खटेका थिए, त्यो सूचना प्रवाह गरेका थिए। त्यो भएर सरकारले राम्रो एउटा इनिसिएसन लिएको छ। फ्रन्टलाइनमा काम गर्ने पत्रकारहरूलाई सरकारले खोप उपलब्ध गराउनु सकारात्मक भएको भन्दै सरकारको अभियानमा साथ दिन सबैलाई आग्रह गरेका छन्। अहिले फ्रन्टलाइनरमा काम गर्ने पत्रकारहरूलाई चाहिँ प्राथमिकतामा राखौँ भन्ने हिसाबले चाहिँ हामीले पत्रकारलाई राखेको हो भनेर स्वास्थ्य अधिकारीको भनाइ छ। स्वाभाविक रूपमा अझ त्यसमाथि पनि स्वास्थ्य पत्रकारिता गर्ने अहिले त धेरै साथीहरूको बिट नै स्वास्थ्य भएको छ। कोरोना अस्पताल सबै रिपोर्टिङहरू गइरहनुपर्छ, स्वास्थ्यकर्मी भेटिरहनुपर्छ होइन, भिडभाडमा गइरहनु पर्ने पेसाको मान्छे भएकोले पनि पत्रकारलाई प्राथमिकतामा राख्नु यो राम्रो निर्णय हो। आज लगाएको यो दोस्रो चरणको खोपमा पत्रकारहरूलाई पनि चान्स दिएकोमा नेपाल सरकारलाई धन्यवाद छ। र यो हामी फ्रन्टलाइनमा बसेर काम गर्नुपर्नेहरूले यसरी लगाउनु पाउँदाखेरि चाहिँ खुसीको अनुभव हुँदछ। पत्रकारहरूले फ्रन्टलाइनमा काम गर्ने अन्य पेसा तथा वृद्ध उमेर समूहका व्यक्तिहरूलाई पनि छिटोभन्दा छिटो कोरोना विरुद्धको खोप दिन सरकारलाई आग्रह गरेका छन्। दोस्रो चरणको खोप अभियान आगामी माघ 30 गतेसम्म सञ्चालन हुनेछ। क्यामेरामा जयराज थपलियाका साथ ऋषि खतिवडा, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्दोलनरत पक्षका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओली इतिहासमै कलङ्कित बनेको आरोप लगाउनु भएको छ। अध्यक्ष दाहालले ओली संविधान र लोकतन्त्र विरोधी भएकाले आफूहरू सङ्घर्षमा उत्रनु परेको बताउनु भएको छ। एकीकृत अखिल नेपाल शिक्षक संगठन प्रथम राष्ट्रिय परिषद बैठकलाई सोमबार काठमाडौँमा सम्बोधन गर्दै नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्दोलनरत पक्षका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदम विरुद्ध संविधान, लोकतन्त्र एवं गणतन्त्रको पक्षमा एकजुट हुन सबैलाई आह्वान गर्नुभएको छ। पार्टी एकीकरणको समयदेखि नै लोकतन्त्र र संविधान विपरीत कार्यशैली देखाउँदै आएका ओली अहिले संविधान, लोकतन्त्र र गणतन्त्र विरोधी बाटोमा हिँडेकाले आफूहरू त्यस विरुद्धको संघर्षमा उत्रेको उहाँको भनाइ छ। दाहालले संविधान, लोकतन्त्र र गणतन्त्र विरुद्ध गएर प्रधानमन्त्री ओली इतिहासमै कलङ्कित बन्न पुगेको तर्क समेत गर्नुभयो। केपीजीले जसरी प्रतिगमन गर्ने र संविधानलाई कुल्चिने काम गर्नुभयो, प्रतिक्रान्तिको वकालत गर्न थाल्नुभयो, उहाँले बाजी हार्नुभयो भनेको छु मैले। उहाँ कलङ्कित पनि हुनुभयो इतिहासमा र उहाँले जित्ने कुनै सम्भावना छैन।
हामी जहाँ उभियौँ नि फेरि संविधानको पक्षमा, लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा, संघीयता र समावेशी समानुपातिकताको पक्षमा, शान्ति र समृद्धिको पक्षमा हामी उभियौँ। त्यहाँ हामीले लडाईँ जित्यौँ। अर्का अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्रीको पक्षलाई चोइटिएको समूहको संज्ञा दिँदै ओली बा समूह खोल्न सुझाव दिनुभयो। प्रधानमन्त्री ओलीलाई आफूहरूले साधारण सदस्यबाट समेत बर्खास्त गरिसकेकाले उहाँको नेकपासँग कुनै सम्बन्ध नभएको नेपालको दाबी छ। चोइटिएको समूह पार्टीको मूल समूह हुन सक्ने कुरै भएन। त्यसमा पनि केपी ओलीलाई हामीले अध्यक्ष पद निकाली पनि सकेका छौँ। पार्टीको साधारण सदस्यताबाट पनि बर्खास्त गरिसकेका छौँ। त्यस हुनाले उनको अब नेपाल कम्युनिस्ट पार्टी नेकपासँग कुनै सम्बन्ध रहेको छैन। उनलाई खोल्ने रहर छ भने, नेकपा मन परेको छ भने नेकपा ओली गुट भनेर खोले हुन्छ। ओलीले संविधान र लोकतन्त्रमाथि प्रतिगमन गरेको भन्दै अध्यक्ष नेपालले आफूहरूको सङ्घर्ष व्यक्तिभन्दा पनि सामन्तवादी प्रवृत्ति विरुद्ध भएको स्पष्ट पार्नुभयो। यो लडाईँ केपी ओलीसँगको लडाईँ होइन, यो केपी प्रवृत्ति विरुद्धको लडाईँ हो। ती प्रवृत्तिहरू नै हामीमा भयो भने हामी र केपी ओलीमा कुनै फरक हुने छैन। त्यही तरिका हामीले अपनायौँ भने हामी पनि केपीको अर्को अवतार हुन पुग्नेछौँ। केपीको नयाँ अवतार चाहिएको छैन। एउटै केपी त यो देश आजित भइसक्यो भने केपीको नयाँ अवतार आयो भने के होला, यो देश थिलो भएर सिद्धि। अध्यक्ष नेपालले सूचकले विचार निर्माण र प्रवाहमा निकै ठूलो भूमिका खेल्ने भएकाले संविधान रक्षा गरी प्राप्त उपलब्धि जोगाउने बाटोमा लाग्न आग्रह गर्नुभयो। नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले कांग्रेस एक्लै आन्दोलन गर्न सक्षम रहेको बताउनु भएको छ। कांग्रेसको आफ्नै विचार र अस्तित्व भएकाले संयुक्त आन्दोलनमा जान नहुने उहाँको अडान छ। सोमबार पूर्व प्रधानमन्त्री सुशील कोइरालाको 6औं स्मृति दिवसको अवसरमा सुशील कोइराला सोशलिस्ट युथ सर्कलद्वारा आयोजित सङ्कटमा संविधान विषयक विचार गोष्ठीमा बोल्दै नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले नेपाली कांग्रेसले आन्दोलन गर्दा कसैसँग मिल्न नहुने बताउनुभयो। कांग्रेसको आफ्नै विचार र अस्तित्व भएकाले संयुक्त आन्दोलनमा जानु उचित नभएको उहाँको भनाइ छ। संयुक्त आन्दोलनमा गए कांग्रेसलाई घाटा हुने कोइरालाको बुझाइ छ। आफ्नै कार्यकर्ताहरूलाई एकजुट बनाएर जान सके कांग्रेसको भविष्य उज्जवल हुने महामन्त्री कोइरालाले बताउनुभयो। संयुक्त जानै हुँदैन, हाम्रो आफ्नै अस्तित्व छ, हाम्रो आफ्नै विचार छ, अरूसँग किन मिल्ने? अहिलेको अवस्थामा नेपाली कांग्रेसको भविष्य म अत्यन्त उज्जवल देख्दछु। तर नेपाली कांग्रेसले पनि आफ्नो कार्यकर्ताहरूलाई समेटेर एकजुट बनाएर लिएर जान सक्नुपर्छ भन्ने मेरो धारणा। कार्यक्रममा नेकपा आन्दोलनरत पक्षका नेता रघुजी पन्तले संविधानको रक्षा गर्नु अहिलेको मूल दायित्व भएको बताउनुभयो। उहाँले संविधान, लोकतन्त्र, गणतन्त्र र धर्मनिरपेक्षताको रक्षा गर्नुपर्नेमा जोड दिनुभयो। नेता पन्तले वैशाखमा निर्वाचन नहुने भन्दै संविधानको रक्षाको निम्ति सबै राजनीतिक दल मिलेर आन्दोलनमा जानुपर्ने धारणा राख्नुभयो। नेपालका राजनीतिक दलहरू सबै संविधानको रक्षामा पक्षमा छन् भन्ने कुरा सर्वोच्च अदालतले दिएको छ। तपाईँ अहिले आउनुहुन्न भने पुनर्स्थापना भएन र चुनाव नहुने हो कि तपाईँ आन्दोलनमा आउनु भएको काङ्ग्रेसको बेला के आउँछ? त्यो बेला आन्दोलनमा सबै मिलेर संयुक्त आन्दोलन गर्नुभन्दा अगाडि नै अहिले नै संविधानलाई विरोध हुन नदिनुको लागि संयुक्त आन्दोलन गरौँ भन्ने हाम्रो आग्रह। कांग्रेस नेता डाक्टर मिनेन्द्र रिजालले अहिलेको समस्याको मुख्य जड प्रधानमन्त्री केपी शर्मा ओलीको मानसिकता रहेको आरोप लगाउनुभयो। ओलीलाई जनताले संसद, संविधान र कानुनको अधीनमा बसेर शासन गर्न चुनाव जिताएर पठाएको भए पनि विधि र पद्धतिलाई नमान्ने प्रवृत्ति ओलीमा रहेको उहाँको आरोप छ। घुमाउरो तरिकाले ओली भन्ने मान्छे चाहिँ ठिक हो भन्न खाने गराएको छैन। आजको दिनको समस्याको जड ओली हुन्, ओलीको माइन्डसेट हो, ओलीको मानसिकता हो। नेपालको सबभन्दा ठुलो डाक्टर पनि ओली, सबभन्दा ठुलो इन्जिनियर पनि ओली, सबभन्दा ठुलो वकिल पनि ओली, सबभन्दा ठुलो केटाकेटी सबै चिज। नेता रिजालले प्रतिनिधि सभा विघटन अघि एकै ठाउँमा बसेका मान्छेहरू अहिले विभक्त भएको भन्दै कुनै एकको पक्षमा नेपाली कांग्रेस नलाग्ने पनि प्रश्न पार्नुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्दोलनरत पक्षका नेता शक्ति बस्नेतले प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक परिवर्तनलाई समाप्त पार्ने बाटो तयार पार्दै गइरहेको बताउनु भएको छ। आज शहीद बेपत्ता योद्धा परिवार बागमती प्रदेशले काठमाडौँमा आयोजना गरेको विरोध सभामा बोल्दै नेता बस्नेतले प्रधानमन्त्री ओलीको कदमले संघीयता, गणतन्त्र र धर्मनिरपेक्षताको अधिकार जोखिममा परेको बताउनुभयो। प्रधानमन्त्री ओलीले यी सबै राजनीतिक परिवर्तनलाई समाप्त पार्ने बाटो तयार गर्दै गइरहेको उहाँको भनाइ छ। ओलीजी
मोदीजीको यो अभियानले नेपालमा सङ्घीयता खतरामा पर्यो, नेपालमा गणतन्त्र खतरामा पर्दैछ, नेपालमा समावेशी समानुपातिक प्रतिनिधित्वको अधिकार जोखिममा पर्दैछ, धर्मनिरपेक्षताको अधिकार जोखिममा पर्दैछ। हो, यी सबै जोखिममा पर्दै गइराखेका छन्। नेता बस्नेतले प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन, संवैधानिक आयोगमा गरिएका नियुक्ति लगायतलाई हेर्दा सामान्य लोकतान्त्रिक मूल्य मान्यतालाई पनि सम्मान नगरेको बताउनुभयो। आगामी वैशाखमा घोषित प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आयोगले आन्तरिक तयारी सुरु गरेको छ। निर्वाचन अवधि प्रयोजन सम्बन्धी कार्य अन्तिम चरणमा पुगेको र फागुन पहिलो सातादेखि दल दर्ता सम्बन्धी कार्य पनि प्रारम्भ गर्ने आयोगले बताएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट प्रतिनिधि सभा भङ्ग भएपछि सरकारले 2078 वैशाख 17 र 27 गते 2 चरणमा प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा गर्यो। प्रतिनिधि सभा निर्वाचनको मिति घोषणा भएसँगै निर्वाचन आयोगले पनि निर्वाचन सम्बन्धी कामको तयारी प्रारम्भ गरिसकेको छ। निर्वाचन आयोगले मतदाता नामावली सङ्कलन, मतदान केन्द्र निर्धारण सम्बन्धी सम्पूर्ण काम पूरा गरिसकेको जनाएको छ। भोट कसले हाल्ने भन्ने पनि सकियो, कहाँ गएर कुन ठाउँमा गएर हाल्ने भन्ने पनि सकियो, कहाँबाट कति कर्मचारीहरू ल्याउने भन्ने त्यो आँकडा र सामग्री व्यवस्थापनको आकलनहरू पनि सकियो। गत निर्वाचनभन्दा केही कम खर्चमा यसपटकको प्रतिनिधि सभा निर्वाचन सम्पन्न गर्ने लक्ष्यका साथ निर्वाचन आयोग अघि बढिरहेको छ। निर्वाचन आयोगले छिट्टै नै माग भए बमोजिमको बजेट प्राप्त हुने जनाएको छ। त्यसैगरी निर्धारित कार्यक्रम अनुसार फागुनको पहिलो साता दल दर्ता सम्बन्धी सूचना प्रकाशित गर्ने तयारीमा निर्वाचन आयोग छ। निर्वाचन रोक्नु पर्थ्यो भने अदालतले निर्वाचनका काम कारबाही अगाडि नबढाउनु भनिहाल्थ्यो नि। त्यस कारणले त्यो निर्वाचन तयारीका काम कारबाही अगाडि बढ्नका लागि नरोकिने, नछेकिने, रोकिरहनु नपर्ने भएरै तयारी गरिरहेको हो। सरकारले निर्वाचनको मिति घोषणा गरेको तर निर्वाचन रोक्ने वा बाधा पुर्याउने प्रकृतिको क्रियाकलाप कहीँ कतैबाट हालसम्म नभएकाले निर्वाचन आयोगले कार्यतालिका सम्बन्धी कामलाई निरन्तरता दिइरहेको जनाएको छ। दल दर्ता सम्बन्धी कार्य सम्पन्न भएपछि आचार संहिता लागू भएको घोषणा गर्ने निर्वाचन आयोगले जनाएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ आनन्द गुरुङ, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले ल्याएका विधेयकहरू संसदीय समितिमा अल्झाएर राखेको भन्दै राज्य व्यवस्था समितिका सभापतिले आपत्ति जनाउनु भएको छ। संसदीय समितिले पठाएका विधेयक संसदको कार्यसूचीमा प्रवेश गर्दा समेत पास नभएको हो। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा बहस जारी छ। प्रतिनिधि सभा भङ्ग गर्नुको सर्वोच्चको कारण देखाउ आदेश जवाबमा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाका सांसदहरूले असहयोग गरेका कारण राखेर जवाब पेश गर्नु भएको थियो। सरकारले ल्याएका विधेयकहरू संसदीय समितिले अड्काएर सरकारलाई असहयोग गरेको उल्लेख छ। नेकपाको आफूपक्षीय भेलाका कार्यक्रममा समेत प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक उक्त कुरा भन्ने गर्नु भएको छ। सर्वाधिक चासो रहेको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2075 साउनमा संसदमा दर्ता भए पनि उक्त विधेयक संसदको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा थन्किएर बसेको छ। 3 वर्ष पुग्नै लाग्दा समेत उक्त विधेयक पास हुन सकेन। तर यस कुरालाई प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिका सभापति शशि श्रेष्ठ इन्कार गर्नुहुन्छ। विधेयकलाई सरकारले नै पास गर्न नचाहेको उहाँले बताउनुभयो। समितिले नागरिकता सम्बन्धी विधेयक पास गरेको अवस्थामा संसदको कार्यसूचीमा प्रवेश गर्दा समेत सरकारले विधेयक पास नगरेको उहाँको भनाइ छ। म आफै गएर चाहिँ प्रधानमन्त्रीज्यूसँग बसेर सम्बन्धित मन्त्री सबैसँग बसेर चाहिँ छलफल गर्यो। त्यति मात्र होइन, त्यहाँ त अब उहाँले प्रधानमन्त्रीज्यूले अरूहरूलाई पनि बोलाउनु भएको थियो। 2 दिनसम्म लगातार छलफल गरेर यसलाई टुङ्ग्याउनु पर्यो भनेर
सम्बन्धित मन्त्रीदेखि लिएर सबैलाई ताकेता गरियो र के हो उहाँहरूको इन्ट्रेस्ट थाहा छैन हैन। र अब समितिले पास गरेर पठाएर हाउसमा पेस गरिसकिसके पछाडि त यति चाहिँ संवेदनशील हुनुहुन्थ्यो भनेदेखि त त्यसलाई पास किन नगराएको? त्यो त कार्यसूचीमा चढिसकेको थियो नि त। त्यो कार्यसूचीमा चढिसकेको विषयलाई त पास गराउने दिशामा जानु पर्दथ्यो। यस्तै संघीयता कार्यान्वयनमा महत्त्वपूर्ण मानिएको संघीय निजामती सेवा विधेयक पनि राज्य व्यवस्था समितिले पास गरेको थियो। तर सरकारका मन्त्रीहरू छलफलमा नआउने, हस्ताक्षर नगर्ने गरेर विधेयक अट्काएको सभापति श्रेष्ठको भनाइ छ। ती बैठकमा नै मन्त्रीले भन्नुभएको तपाईहरुले पास गर्दैमा मैले मान्नुपर्छ भन्ने छैन भन्ने खालका कुराहरू अभिव्यक्तिसम्म पनि दिनुभएको थियो। र अर्को कुरो जब चाहिँ संघीय निजामती सेवा ऐन चाहिँ पास गरियो, त्यो विधेयक पास गरियो, पास गरिसके पछाडि चाहिँ प्रधानमन्त्रीज्यूले यो पास गर्यो भन्दैमा हामीले मान्नुपर्छ भन्ने छैन, यो चाहिँ प्रस्तुत गर्न दिइँदैन, समितिमै फर्काइन्छ भन्नेसम्म कुराहरू गरेर सम्पूर्ण रूपबाट चाहिँ सरकारले यो विधेयकहरू अड्काउने काम गरेको थियो। मलाई लाग्छ कुनै पनि समितिले विधेयक अड्काउने काम गरेको छैन। हाल प्रतिनिधि सभाका 10वटा समितिमा 13वटा विधेयक विचाराधीन रहेको संसद सचिवालयले जनाएको छ। राष्ट्रिय सभामा 16 विधेयक विचाराधीन अवस्थामा छन्। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले बन्द रहेका 11वटा एयरलाइन्सको बक्यौता रकम उठाउन ताकेता गरेको छ। बन्द भएका ती एयरलाइन्सबाट प्राधिकरणले 9 करोड 68 लाख रुपैयाँ उठाउन बाँकी छ। वायु सेवा कम्पनीको नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणले सोमबार सार्वजनिक सूचना प्रकाशन गर्दै बन्द रहेका 11वटा एयरलाइन्सको बक्यौता रकम उठाउन ताकेता गरेको छ। बक्यौता रकम तिर्न पटक पटक आग्रह गर्दा पनि बेवास्ता गरेको भन्दै प्राधिकरणले सूचना नै प्रकाशन गरेको हो। 30 दिनभित्र बक्यौता रकम नतिरे सञ्चालकको निजी सम्पत्ति लिलाम गरिने भएको हो। बन्द भएका ती एयरलाइन्सबाट प्राधिकरणले 9 करोड 68 लाख रुपैयाँ उठाउन बाँकी छ। डोमेस्टिक एयरलाइन्सहरू जुन अपरेसनमा छैनन् उहाँहरूको बक्यौता सम्बन्धी हामीले निकाल्यौँ। त्यसमा झन्डै 10 करोड हाराहारी उहाँले तिर्नुपर्ने छ र यसमा अरू लिस्टहरू पनि बाँकी छ, त्यो पनि हामी क्रमिक रूपमा निकाल्दै जान्छौँ। त्यसमा इन्टरनेसनल फ्लाइटहरूको पनि बाँकी छ। विगतमा उहाँहरूले चाहिँ राजस्व तिर्नु भएन र त्यो राजस्व फेरि हाम्रोमा चाहिँ जुन एउटा पेनाल्टी पनि हाम्रो चार्ज छ, त्यो चार्ज सहितको यो 10 करोड चान्चुनको हाराहारी आएको हो। त्यही कारण उहाँहरूले तिर्नुपर्ने हुन्छ। रकम नतिर्ने एयरलाइन्सहरूमा गोर्खा एयर, कर्णाली एयर, माउन्टेन एयर, कस्मिक एयर, साङ्ग्रिला एयर, स्काइलाइन एयरवेज, नेकोन एयर, सिवानी एयर, अल्पाइन एयर, एयर काष्ठमण्डप र नेपाल एयरवेज रहेका छन्। तोकिएको समयमा पनि हिसाब मिलान वा रकम बुझाउन नआएमा सञ्चालकलाई कालो सूचीमा राखिने प्राधिकरणले चेतावनी दिएको छ। प्राधिकरणले आन्तरिकसँगै बक्यौता नतिर्ने अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीलाई समेत कानुनी दायरामा ल्याउने तयारी गरेको छ। आफ्नो विभिन्न कारण हुनसक्छ, किन तिर्नु भएन ठ्याक्कै कारण त म भन्न सक्दिनँ। तर विभिन्न कारणले उहाँहरूले तिर्नु भएन। अब त्यसमा पेनाल्टीहरू गरेर आज चाहिँ यो अब 10 करोड झन्डै पुगिसकेको छ। अब यसमा अझ पनि उहाँले ढिलो गर्नुभयो भने फेरि 30% को दरले फेरि बढ्दै जान्छ। त्यही कारण समयमा तिर्दा राम्रो हुन्छ। मैले बुझेसम्म सहारा एयरलाइन्स, किङफिसर, जेट एयरवेज जस्ता एयरलाइन्सहरूले पनि तिर्नु भएको छैन। यद्यपि हामीले पत्रचार गरिरहेछौँ। हाल नेपालमा 10 हेलिकप्टर कम्पनी सहित 19 वायु सेवा प्रदायक कम्पनीले आन्तरिक उडान भर्दै आएका छन्। कालो सूचीमा पर्ने सञ्चालकले भविष्यमा हवाई सेवा, विमानस्थल तथा प्राधिकरणसँग सम्बद्ध कुनै किसिमको काम कारबाही तथा व्यापार व्यवसायमा सहभागी हुन पाउने छैनन्। क्यामेरामा जयराज थपलियाका साथ रूपा घिमिरे, काठमाडौँ। साना किसानहरूलाई मर्का नपर्ने गरी कृषि क्षेत्रमा वैदेशिक लगानी भित्र्याउनु पर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। सरकारले ऐन बनाउँदा विशेष ध्यान पुर्याउनु पर्ने उनीहरूको सुझाव छ। संसदको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको सोमबारको बैठकमा सरकारवालाहरूले कृषिमा वैदेशिक लगानी भित्र्याउँदा देशभित्रका साना किसानहरूलाई मर्का पर्ने भएकोले त्यसतर्फ सरकारले ध्यान दिनुपर्ने बताएका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घका सदस्य अरनिको राज भण्डारीले सरकारवालासँगको छलफल बिना एकाएक विदेशी लगानी भित्र्याउँदा
नेपालको पुरै कृषि क्षेत्र विदेशीलाई हस्तान्तरण गरे जस्तै हुने बताउनुभयो। यस्तो संवेदनशील कुरामा हामी ऐनलाई एउटा भनौँ न एउटा अनुसूचीमा हेरफेर गर्दाखेरि त्यसले कहाँसम्म असर पार्छ, कसलाई असर पार्छ, त्यो बिच छलफल भएर कुन ठाउँमा ल्याउने, कसरी ल्याउने भन्ने कुरा छलफल नभएर एकाएक ल्याउँदाखेरि यसले त होल कृषि नै हामी विदेशीहरूलाई हस्तान्तरण गर्ने जस्तो अवस्थामा नपुग्ला भन्ने छैन। यस्तै डेरी उद्योग सङ्घका उपाध्यक्ष निराजन श्रेष्ठले कृषिमा विदेशी लगानी भित्र्याउनु अघि नेपालका कृषकहरूको रोजगारीको व्यवस्थामा ध्यान दिनुपर्ने बताउनुभयो। र कृषिमा वैदेशिक लगानीको कुरा गर्दाखेरि 3टा चिज हो वर्ल्ड वाइड। एउटा ह्युमन रिसोर्सको कुरा, मैले कृषिमा भएको हामी 65% जति जनता हाम्रो कृषिमा छ त्यसलाई जब हामी यान्त्रिकरण गर्छौँ, पिपुल त कृषिबाट निस्किन्छ, त्यसको लागि अल्टरनेट व्यवस्था के छ, रोजगारीको व्यवस्था के छ। अर्को सेकेन्ड जमिन, तेस्रो फुड सेक्युरिटी। यो विषयमा कुरा गर्नुपर्ने जरुरी छ, यसमा ठुलो बहस हुनु जरुरी छ। डेरी उद्योग सङ्घका महासचिव प्रहलाद दाहालले राज्यले नेपालका किसानलाई प्रतिस्पर्धी हुन सक्ने बनाउनु पर्ने बताउनुभयो। त्यसपछि मात्रै विदेशी लगानी भित्र्याउनु पर्ने उहाँको धारणा छ। पहिला चाहिँ राज्यले सबैतिरबाट सब्सिडी दिएर, अरू कुरा दिएर, सबै कुरा दिएर यहाँको उद्योग, यहाँका किसानहरूलाई चाहिँ पहिला प्रतिस्पर्धी हुन सक्ने बनाउनु पर्यो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव वैकुण्ठ अरियालले कृषिमा विदेशी लगानी साना तथा मझौला उद्योगमा नभई ठूला उद्योगमा भित्र्याउन लागिएको बताउनुभयो। 50 करोडभन्दा बढी लगानी गर्ने तथा आफैले उत्पादन गरेर 75% भन्दा बढी निकासी गर्नेलाई मात्रै भित्र्याइने उहाँले बताउनुभयो। साना उद्योगमा आओस् भनिएको छैन, मझौला उद्योगमा आओस् पनि भनिएको छैन। यो चाहिँ ठुला उद्योगमा मात्रै, जुन चाहिँ 50 करोडभन्दा बढी लगानी गरेर आउने त्यस्ता उद्योगहरूमा मात्रै भनेर खोलिएको छ। आफैले उत्पादन गरेर 75% उसले निकासी गर्छ भनेदेखि त्यस्ताका लागि मात्रै भनेर भनिएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर प्रेम नारायण कणेलले किसान र निजी क्षेत्रलाई असर नपर्ने गरी कृषिमा विदेशी लगानी भित्रिने तथा यसले किसानलाई प्रतिस्पर्धी बनाउने धारणा राख्नुभयो। प्रतिस्पर्धा बढाउँछ, तर चाहिँ यहाँको सीमान्तकृत निजी क्षेत्र अथवा भनौँ न किसान र अहिले भर्खरै इमर्जिङ भएको निजी क्षेत्रलाई बाधा नपुग्ने गरी नै अगाडि बढ्नुपर्ने कुरा चाहिँ बढ्नुपर्ने हुन्छ। त्यो श्रीमान सचिवजी हामी सबैले स्वीकारेकै विषय हो। अब बन्ने कार्यविधि सबै पक्षको साथ लिएर बनाइने कणेलले बताउनुभयो। काठमाडौँ विश्वविद्यालयले विभिन्न तह उत्तीर्ण गरेका विद्यार्थीहरूलाई दीक्षित गरेको छ। कोरोना महामारीका बीच विश्वविद्यालयले अनलाइनबाटै कक्षा सञ्चालन गरेर विद्यार्थीहरूलाई दीक्षित गरेको हो। सदैव प्रयत्नरत रहने प्रतिज्ञा गर्दछु। काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनमा आयोजित दीक्षान्त समारोहमा सहभागी विद्यार्थीहरू आफूले सिकेको योग्यता र सिपलाई व्यवहारमा उतार्ने प्रतिज्ञा गर्दैछन्। हुन त नेपाली विद्यार्थीहरू अध्ययनपछि विदेशिने क्रम पनि उत्तिकै मात्रामा छ। विद्यार्थीहरूले गरेको प्रतिज्ञा जस्तो सहज अवस्था भने देशमा छैन। तर पनि दीक्षित विद्यार्थीहरू आफूले सिकेको शिक्षा व्यावहारिक रूपमा प्रयोगमा ल्याउने तयारीमा छन्। उनीहरू आफ्नो सिपप्रति खुसी पनि देखिन्छन्। यसले चाहिँ मैले सोचेको भन्दा पनि अझै धेरै एजुकेसन, रिफ्लेक्टिभ स्किल्सहरू, रिसर्च स्किल्सहरू र क्रिटिकल थिङ्करको रूपमा चाहिँ यसले मलाई डेभलप गरेको मैले महसुस गरेँ। यसले साँच्चै भन्ने भने अहिले नेपालको राष्ट्रको एउटा चाहिँ सामाजिक चाहिँ सोसल ट्रान्सफर्मेसन, इकोनोमिक आर्थिक चाहिँ रूपान्तरणको जुन कुराहरू हाम्रो राष्ट्रले गरिरहेका छन्, सरकारको लक्ष्य नीति छ, त्यो प्राविधिक शिक्षाबाट मात्र सम्भव छ भन्ने जुन कुराहरू हामी सबैले बुझेका छौँ। त्यसको लागि यो शिक्षाले हामीले साँच्चै अब आफ्नो कार्यक्षेत्रमा गएर सामाजिक रूपान्तरण र आर्थिक उन्नतिको लागि हामीले केही चाहिँ सहयोग गर्न सक्छौँ भन्ने मलाई आशा लागेको छ। विश्वविद्यालयले कोरोना महामारीको समयमा पनि अनलाइनबाटै कक्षा सञ्चालन गरेर विद्यार्थीहरूलाई अध्यापन गराएको थियो। दीक्षान्त समारोहमा काठमाडौँ विश्वविद्यालयका रजिस्ट्रार डाक्टर सुबोध शर्माले देशका शिक्षितहरू इमान्दार बन्न छोडेको प्रति गुनासो गर्दै विद्यार्थीहरूलाई आफ्नो क्षेत्रमा जिम्मेवार भएर काम गर्न आग्रह गर्नुभयो। Those who are educated are not honest. Those honest are uneducated. अब तपाईहरूलाई ठुलो एउटा चुनौती छ। स्कुल अफ एजुकेसनबाट दीक्षित हुनुभएको छ। समाजलाई एजुकेटेड अनेस्ट नागरिक तयार पार्नुहोस्। यो देशलाई समुन्नतितर्फ अगाडि बढाउनुहोस्। जिम्मेवारी तपाईँहरूकै काँधमा छ। विश्वविद्यालयले पिएचडी, एमफिल इन एजम्सन, मास्टर्स अफ एजुकेसन, दिगो विकासमा स्नातकोत्तर, प्राविधिक र व्यावसायिक शिक्षा तथा तालिम,
चिनिया भाषा शिक्षण तथा प्राविधिक शिक्षामा अध्ययन गर्ने विद्यार्थीलाई दीक्षित गरेको हो। क्यामेरामा प्रदीपमान सिंहका साथ ऋषि खतिवडा, ललितपुर। अब आर्थिक समाचार। चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा रेमिट्यान्स आप्रवाह 11.1%ले वृद्धि भएको छ। पुससम्म 4 खर्ब 95 अर्ब 31 करोड रुपियाँ रेमिट्यान्स प्राप्त भएको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। अघिल्लो वर्षको सोही अवधिमा रेमिट्यान्स आप्रवाह 0.6%ले मात्र बढेको थियो। समीक्षा अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ र वैधानिकरण लिने नेपालीको सङ्ख्या 77.6%ले घटेको छ। चालु आर्थिक वर्षको 6 महिनामा स्वतन्त्र स्थिति 1 खर्ब 24 अर्ब 92 करोड रुपियाँले बचतमा रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा शोधनान्तर स्थिति 26 अर्ब 65 करोड रुपियाँले बचतमा रहेको थियो। चालु आर्थिक वर्षको 6 महिनामा विदेशी मुद्रा सञ्चिति 6.6%ले वृद्धि भएको छ। पुस मसान्तमा विदेशी मुद्रा सञ्चिति बढेर 14 खर्ब 93 अर्ब 75 करोड रुपियाँ पुगेको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। 6 महिनाको आयातलाई आधार मान्दा ब्याङ्किङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चिति 13.9 महिनाको वस्तु आयात र 12.6 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहेको केन्द्रीय ब्याङ्कले जनाएको छ। सोमबार पनि शेयर बजार परिसूचक नेप्सेले पुनः नयाँ रेकर्ड बनाएको छ। नेप्से अङ्क र कारोबार रकमले आइतबारको रेकर्ड तोडेको हो। सोमबार नेप्से 37.48 अङ्कले बढेर 2561 बिन्दुमा नयाँ रेकर्ड बनाएको हो। सोमबार क वर्गका परिसूचकको मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 7.28 अङ्कले बढेर 466.60 बिन्दुमा पुगेको छ। बजारमा 10 अर्ब 61 करोड 91 लाख रुपियाँ बराबरको कारोबार भएर कारोबार रकमले पनि नयाँ रेकर्ड बनाएको छ। नेप्से बढेर रेकर्ड कायम भइरहँदा परिसूचकहरूमा भने मिश्रित अवस्था देखिएको छ। व्यापारिक, जलविद्युत, नन लाइफ इन्सुरेन्स, उत्पादन र माइक्रो फाइनेन्स समूहको परिसूचकमा गिरावट आएको छ। बाँकी समूहको परिसूचकमा सुधार आएको छ। सोमबारको बजारमा 206 कम्पनीका 2 करोड 11,555 किता सेयर 92,079 पटक खरिद बिक्री भए। नेपाल राष्ट्र ब्याङ्कले 2 अर्ब रुपियाँ बराबरको नागरिक बचत पत्र 2082 क मङ्गलबारदेखि बिक्री गर्ने भएको छ। केन्द्रीय ब्याङ्कले वार्षिक 9% ब्याज दिने गरी बचत पत्र बिक्री गर्न लागेको र ब्याजमा पनि कर लाग्ने जनाएको छ। ब्याजको भुक्तानी 6 महिनामा हुनेछ। नागरिक बचत पत्र 5 वर्ष अवधिको हुनेछ। यसमा घटीमा 10,000 रुपियाँ र बढीमा कुल निष्कासित रकमको सीमामा नबढाई 10,000 रुपियाँले भाग गर्दा निशेष भाग जाने अङ्कमा खरिद गर्न पाउने सीमा निर्धारण गरिएको छ। राष्ट्र ब्याङ्कका अनुसार यस बचत पत्र नेपाली नागरिकले मात्र खरिद गर्न पाउनेछन्। बचत पत्र धितो राखी ब्याङ्क तथा वित्तीय संस्थाबाट कर्जा लिन वा दिन सकिनेछ। आगामी फागुन 18 गतेसम्म बिक्री गरिने यस बचत पत्रको अन्तिम निष्कासन मिति भने आगामी फागुन 25 गतेका लागि तोकिएको छ। केन्द्रीय ब्याङ्कले 2082 फागुन 25 गतेसम्म भुक्तानी हुने मिति तय गरेको छ। बचत पत्र खरिद गर्न चाहनेले नेपाली नागरिकता प्रमाणपत्र, नाबालकको हकमा बचत पत्र खरिद गर्ने भएमा संरक्षकको नागरिकता र जन्मदर्ताको प्रतिलिपि तथा 2 प्रति पासपोर्ट साइजको फोटो समेत पेश गर्नुपर्नेछ। नेपाल राष्ट्र ब्याङ्कका उपत्यकाका बाहिरका कार्यालय, सरकारी ऋणपत्रको प्राथमिक तथा दोस्रो बजार कारोबार गर्न इजाजत पत्र लिएका बजार निर्माताले बचत पत्रको बिक्री वितरण गर्न पाउनेछन्। सोमबार सुनको मूल्य तोलामा 200 रुपियाँले घटेको छ। बजारमा छापावाला सुन प्रति तोला 90,400 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। आइतबार छापावाला सुन प्रति तोला 90,600 रुपियाँमा कारोबार भएको थियो। सोमबार तेजाबी सुन प्रति तोला 89,950 रुपियाँमा कारोबार भएको छ। चाँदी भने तोलामा 5 रुपियाँले बढेर प्रति तोला 1,315 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औँस $1,814 हाराहारीमा कारोबार भइरहेको छ। अब खेलकुद समाचार। विभागीय टोली एपीएफले राजधानीमा जारी राष्ट्रिय महिला लीगमा अपराजित यात्रा कायमै राखेको छ। एपीएफले सातोबाटो स्थित एन्फा मैदानमा भएको खेलमा चौदण्डीगढी नगरपालिकामाथि 14-0 को फराकिलो जित निकालेको हो। एपीएफको फराकिलो जितमा सावित्रा भण्डारी एक्लैले 8 गोल गरिन्। अनिता बस्नेत र
अनिता केसीले समान 2-2 गोल गर्दा अनु लामा र रबिना लामाले 1-1 गोल आफ्नो नाममा लेखाए। पहिलो हाफमा 7 गोल गरेको एपीएफले दोस्रो हाफमा पनि 7 गोल थपेर फराकिलो जित निकालेको हो। पहिलो चरणको खेलमा चौदण्डीगढीमाथि 22 गोल गरेको एपीएफले 7 खेलबाट स्पष्ट जित निकाल्दै शीर्षता कायम राखेको छ। एपीएफले 7 खेलमा 21 अङ्क जोडेको छ। एपीएफ लिगमा अपराजित रहने एक्लो टिम हो। पराजित चौदण्डीको यो लगातार 7औं हार हो। चौदण्डीगढीले अहिलेसम्म तालिकामा खाता खोल्न सकेको छैन। चौदण्डी अङ्कविहीन रहँदै पुछारमा रहेको छ। अहिलेसम्मका खेलमा चौदण्डीगढीले कुल 86 गोल खाँदा 1 गोल गरेको छ भने एपीएफले 1 गोल पनि खाएको छैन। 7 खेल सम्पन्न हुँदा एपीएफले कुल 57 गोल गरेको छ। अब मौसम समाचार। हाल देशभर मौसम सामान्यतया सफा रहेको छ। आज राति भने सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी स्थानहरूमा मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्दोलनरत पक्षका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओली इतिहासमै कलङ्कित बनेको आरोप लगाउनु भएको छ। अध्यक्ष दाहालले ओली संविधान र लोकतन्त्र विरोधी भएकाले आफूहरू सङ्घर्षमा उत्रनु परेको बताउनु भएको छ। नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले कांग्रेस एक्लै आन्दोलन गर्न सक्षम रहेको बताउनु भएको छ। कांग्रेसको आफ्नै विचार र अस्तित्व भएकाले संयुक्त आन्दोलनमा जान नहुने उहाँको अडान छ। सरकारले कोरोना भाइरस विरुद्धको दोस्रो चरणको खोप अभियान सुरु गरेको छ। दोस्रो चरणमा दूतावास, राष्ट्रसङ्घीय निकाय कर्मचारी र पत्रकारहरूलाई प्राथमिकतामा राखिएको छ। दोस्रो चरणको खोप अभियान आगामी माघ 30 गतेसम्म सञ्चालन हुनेछ। म्यानमारमा लगातार तेस्रो दिन पनि हजारौं मानिसले सैनिकको विरोध गर्दै प्रदर्शन गरेका छन्। आज शिक्षक, ब्याङ्कका कर्मचारी, वकिलहरू र सरकारी कर्मचारीहरू पनि प्रजातन्त्रको पुनर्बहालीको माग गर्दै आन्दोलनमा उत्रिएका हुन्। म्यानमारमा सन् 2007 मा बौद्ध धर्मगुरुहरूको अगुवाईमा भएको आन्दोलन यताकै यो सबैभन्दा ठूलो आन्दोलन हो। विभागीय टोली एपीएफले राजधानीमा जारी राष्ट्रिय महिला लीगमा अपराजित यात्रा कायमै राखेको छ। एपीएफले सातोबाटो स्थित इन्फा मैदानमा भएको खेलमा चौदण्डी-गढी नगरपालिकामाथि 14-0 को फराकिलो जित निकालेको हो। पराजित चौदण्डीको यो लगातार 7औं हार हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।